नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकालाई साक्षर महानगरपालिकाका रूपमा घोषणा गरिएको छ। गत वर्ष नै काठमाडौँ महानगरलाई साक्षर घोषणा गर्ने तयारी भइसकेको भए तापनि कोभिड-19का कारणले सो कार्य हुन सकेको थिएन। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले एक समारोहबीच काठमाडौँ महानगरलाई साक्षर नगरका रूपमा घोषणा गर्नुभएको प्रसङ्ग राख्नेछौँ। काठमाडौँ महानगरपालिकालाई साक्षर महानगर घोषणा गरिएको छ। सोमबार पद्मोदय माध्यमिक विद्यालयमा आयोजना गरिएको औपचारिक समारोहबीच महानगरलाई सांस्कृतिक सहर साक्षर काठमाडौँ महानगर घोषणा गरिएको हो। साक्षर महानगर घोषणा गरे पश्चात महानगरका प्रमुख विद्यासुन्दर शाक्यले साक्षरतालाई 100% बनाउन महानगरपालिकाले 32वटै वडाहरूमा सामुदायिक सिकाइ केन्द्रको स्थापना गर्ने नीति तय गरिएको र सोही अनुसार बजेटको पनि व्यवस्था गरिएको बताउनुभयो। र अहिले 14 वडामा छ यसपालिको हाम्रो काठमाडौँ महानगरपालिकाको नीतिमा नै 32 वडामा कम्तीमा एउटा सामुदायिक केन्द्र खोल्ने भनेर नीति पनि छ, बजेट पनि व्यवस्थापन गरेका छ। जसले तपाईले काम गरिरहेको छ उनलाई काम दिने सजिलो होइन, जस पाउने काम पनि होइन, तैपनि तपाईँहरू लागिराख्नु भएको छ। बाँकी जहाँ जुन वडामा छैनन् ती वडामा पनि तपाईँहरू पनि लाग्दिएर हामी त लाग्छौँ, तपाईँहरू पनि लागेर हामीले गरिरहेका छौँ। तपाईँले पनि गरेर राम्रै हुन्छ भन्ने किसिमको तपाईँले पनि क्रियाशीलता जनाइदियो भने जुन हामीले लक्ष्य दिएका थियौँ त्यो नीति कार्यान्वयन गर्न सजिलो हुन्छ भनेर हाम्रो अपेक्षा पनि छ। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख शिव सुंदर राज वैद्यले 2077 साल चैत मसान्तभित्र बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्ने र यही भदौ 23 गते नेपाललाई साक्षर घोषणा गर्ने योजना रहे तापनि कोभिडका कारण समयमै घोषणा गर्न नसकिएको बताउनुभयो। हाल काठमाडौँ जिल्लाका नगरपालिकाहरूसहित अन्य जिल्लाका नगरपालिकाहरू पनि साक्षर घोषणा गर्ने अभियानमा रहेको उहाँले जानकारी गराउनुभयो। 2077 साल चैतको अन्तिममा बागमती प्रदेश घोषणा गर्ने र 78 सालको यो भाद्रको 23 गते नेपाललाई चाहिँ साक्षर घोषणा गर्ने भन्ने हामीले प्रतिबद्धता लिएको थिए, तर यो कोभिडको कारणले हामीले यो अगाडि बढाउन सकेन। अब आज यस्तो जटिल परिस्थितिमा पनि काठमाडौँ जिल्लालाई काठमाडौँ महानगरपालिकाबाट आज पूर्ण त नभनौँ साक्षरता घोषणा भएको छ। पूर्ण त अब यो साक्षरतामा 100% त हुन गाह्रो छ। कोही कोही पढ्न नसक्ने मान्छेहरू हुनसक्छ, पढ्न चाहेर पनि पढ्न नसक्ने मान्छेहरू हुन्छ, तैपनि हामीले यसलाई वृद्धि गर्न सक्ने अवस्था पनि हुन्छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड़गे श्रेष्ठले महानगरको 32वटै वडाहरूमा सामुदायिक सिकाइ केन्द्रको स्थापना गर्न सके साक्षरताको प्रतिशतमा प्रगति हुने विश्वास व्यक्त गर्नुभयो। बजेटहरू पनि हामीले चाहिँ 2 लाख रुपैयाँ दाम चाहिँ छुटाएका छौँ। यसरी चाहिँ हामीले अगाडि बढेर जस्तो 14 वडामा अहिले चलिरहेछ, अब 32 वडामा चाहिँ हामी अगाडि बढिरहेछ। यसमा सबैको साथ र सहयोगमा अगाडि बढ्यो भने पक्का पनि हामी शिक्षालाई चाहिँ उच्च तहमा लान सकिन्छ भन्ने कुरा चाहिँ। त्यसैगरी काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख शिक्षा अधिकारी रामप्रसाद सुवेदीले 2077 सालमै महानगरलाई साक्षर महानगर घोषणा गर्ने योजना रहे पनि कोभिडका कारणले घोषणा गर्न नसकिएको र महामारीकै बीच 32वटै वडाहरूमा साक्षरताका कार्यक्रमहरू सञ्चालन गरी साक्षरताको प्रतिशत वृद्धि गर्न सफल भए पश्चात महानगरलाई साक्षर महानगर घोषणा गरिएको बताउनुभयो। कोभिडको कारणले हामीहरूले पर्याप्त तथ्याङ्कहरू सङ्कलन गर्न हामी सकेनौँ र छुट भएकाहरूको लागि थप कार्यक्रम हामीले सञ्चालन गर्नुपर्ने थियो। कोभिडको कारणले त्यो कार्यक्रम पनि सञ्चालन गर्न सक्ने अवस्था नभएको हुनाले औपचारिक ढङ्गले हामीहरूले काठमाडौँ महानगरलाई साक्षर महानगर घोषणा गर्ने कार्यक्रम गत आर्थिक वर्षमा सम्पन्न हुन सकेको थिएन र गत आर्थिक वर्षमा नै हामीहरूले साक्षरताको कार्यक्रमहरू जुन 3 महिना मात्रै हामीहरूको चाहिँ कोभिडको बिचमा स्कुलहरू खुल्ने अवस्था थियो, फेसलेस मोडहरू चल्ने अवस्था थियो, त्यस्तो बेलामा हामीहरूले साक्षरताको लागि कक्षाहरू सञ्चालन गऱ्यौँ र त्यसको फलस्वरूप पनि बाँकी रहेका हाम्रो साक्षरताको लागि जुन प्रतिशत पुग्नु पर्ने संख्या थियो त्यो संख्या पनि हामीले पुर्याउन सक्यौं। त्यसैगरी शिक्षा समन्वय इकाइका प्रमुख नन्दलाल पौडेलले निरक्षरहरूलाई साक्षर बनाउनको लागि सामुदायिक सिकाइ केन्द्रहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले यस्ता केन्द्रहरूको संख्या वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रा सामुदायिक सिकाइ केन्द्रहरूको भूमिका थप बढ्नेछ भन्ने मैले अपेक्षा गरेको छु र मलाई के लागेको छ भने यो कार्यक्रममा पनि उहाँको निकै ठूलो महत्त्वपूर्ण भूमिका छ। मैले मेयर साहबको अगाडि उपमेयर साहबको अगाडि के भन्न चाहन्छु भने सामुदायिक सिकाइ केन्द्र समुदायका विकासका आधारभूत तहहरू हुन्। यसलाई अलिकता चाहिँ बुझाइको कमीले गर्दा यी तहहरू सक्रिय हुन सकिराखेका छैनन् र उपलब्धि पर्याप्त रूपबाट आउन सकिराखेको अवस्था छैन। त्यसैले यी सामुदायिक अध्ययन केन्द्रहरूलाई जुन काठमाडौँ महानगरपालिकामा 14 छन् अहिले र आवश्यकता अनुसारलाई थप्नु पनि पर्ने हुन सक्ला, किनभने जनसङ्ख्याको अनुपातमा यिनीहरूलाई आधारभूत स्वास्थ्य, आधारभूत शिक्षा लगायतका विकासका न्यूनतम पूर्वाधार विकासका लागि यी सामुदायिक अध्ययन केन्द्रहरूलाई, सामुदायिक सिकाइ केन्द्रहरूलाई परिचालन गर्न सकियो भने हाम्रो दिगो विकासको लागि पनि एउटा आधार बन्नेछ। स्थायी बसोबास भएका 15 वर्षदेखि 60 वर्ष उमेर समूहका 95% भन्दा धेरै नागरिक साक्षर भएपछि त्यस्ता क्षेत्रहरूलाई साक्षर घोषणा गरिन्छ। हाल महानगरमा साक्षरताको प्रतिशत 96.60 रहेको छ र सोही अनुसार महानगरलाई साक्षर महानगरको रूपमा घोषणा गरिएको काठमाडौँ महानगरपालिका शिक्षा विभागका शिक्षा अधिकृत तारापति खरेले कार्यक्रममा जानकारी दिनुभयो। हजुरी सर्वेक्षण, तथ्याङ्क विश्लेषण र वडा कार्यालयको सहयोगमा हामीलाई तथ्याङ्क भए पश्चात हामीले 19 गते कार्यक्रम घोषणा गर्ने कार्यक्रम राखेका थियौँ। तर चाहिँ हाम्रो महानगरपालिकाका 19 नम्बर वडाका वडा अध्यक्षज्यूको चाहिँ स्वर्गवास हुनाले चाहिँ स्थगित भयो र हामीले यसरी पुनः आयोजना गरेका हौं। कार्यक्रममा साक्षरता अभियानमा सहयोग पुर्याउनु हुने विभिन्न 15वटा सामुदायिक सिकाइ केन्द्रका सञ्चालकहरूलाई सम्मान गरिएको थियो। काठमाडौँ महानगरपालिका शिक्षा विभागको तथ्याङ्क अनुसार महानगरको 32 वडा मध्ये वडा नम्बर 10, 28 र 30 मा साक्षरताको प्रतिशत 79 रहेको छ भने वडा नम्बर 14 मा सबैभन्दा कम साक्षर नागरिक छन्। यस वडामा 90% मात्र नागरिक साक्षर रहेका छन्। महानगरको वडा नम्बर 2, 7, 11 र 27 मा 98% साक्षर नागरिक छन् भने वडा नम्बर 3 र 16 मा 97% साक्षर नागरिकहरू छन्। त्यसैगरी वडा नम्बर 13 मा 97.46%, वडा नम्बर 1, 5, 6, 15, 17, 19 र 24 मा 96% साक्षर नागरिकहरू छन्। त्यस्तै वडा नम्बर 8, 9, 21, 26, 29 र 31 मा साक्षरता प्रतिशत 95 रहेको छ भने वडा नम्बर 20 मा 95.25%, वडा नम्बर 32 मा 95.5%, वडा नम्बर 4 र 12 मा 94% साक्षर नागरिकहरू रहेका छन्। महानगरको वडा नम्बर 18 लाई यस अघि नै साक्षर वडाको रूपमा घोषणा गरिसकिएको थियो भने वडा नम्बर 24 मा निरक्षर नागरिक नरहेको महानगरको तथ्याङ्कले देखाएको छ। दर्शकबिन, काठमाडौँ उपत्यकामा लकडाउन पूरै रूपमा खुल्ला भइसकेको छ। अहिले बजारमा सवारीहरू प्रशस्त मात्रामा गुड्न थालेका छन् भने यात्रुवाहक सवारी साधनमा यात्रुहरूको खचाखच देख्न सकिन्छ, जसले गर्दा कोभिड सङ्क्रमण बढ्ने हो कि भन्ने आशंकाले काठमाडौँ महानगरपालिका ट्राफिक प्रहरी कार्यालयको समेत सहभागितामा कोभिड-19 सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै पर्चा पम्पलेट बाँड्ने र टाँस्ने काम भएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका कार्यालय र ट्राफिक प्रहरी महाशाखाको सहकार्यमा कोभिड-19 संक्रमण विरुद्ध सचेतना अभियान सुरु गरिएको छ। अभियान अन्तर्गत सार्वजनिक सवारी साधनमा सचेतनामूलक पर्चा पम्पलेट टाँसी सवारी चालक तथा सवारी प्रयोगकर्तालाई सचेत तुल्याइएको छ। सार्वजनिक सवारीमा हुने भीडभाडलाई लक्षित गरी सवारी चालक र यात्रु स्वयंलाई सुरक्षित रहन सचेत तुल्याउँदै अभियान सञ्चालन गरिएको महानगरपालिकाका शहरी स्वास्थ्य विभागका प्रमुख हरि बहादुर कुँवरको भनाइ छ। यो कोभिड-19सँग कसरी बच्ने, कसरी संक्रमणबाट बच्ने भन्ने विषयमा चाहिँ यो सचेतना कार्यक्रम हो जुन सार्वजनिक यातायात लकडाउनसँगै यस सार्वजनिक यातायातमा मान्छेहरू भीडभाड गरेर नचढुन्, यो संक्रमणबाट बचाउँ र अर्कालाई पनि बचाउँ भन्ने उद्देश्यले यो सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। यसले स्वयं यातायात सवारीमा चढ्ने यातायात पनि सजग हुन् र सवारी चलाउने चालकहरू पनि सजग हुन् भन्ने उद्देश्यले यो सार्वजनिक यातायातमा सबै टेम्पोदेखि लिएर चार पाङ्ग्रे तीन पाङ्ग्रे जति पनि ठुला सवारी साधन छन् सार्वजनिक यातायातका सबैमा गत बुधबारबाट सुरु यो अभियान साताव्यापी रूपमा सञ्चालन हुनेछ। उपत्यकाका तीनै जिल्लामा सञ्चालन हुने यस अभियान अन्तर्गत सार्वजनिक सवारीमा सचेतनामूलक सन्देश प्रवाह गरिने र त्यसको पालना नगर्ने सवारी चालकलाई कारबाही समेत गरिनेछ। महानगरीय प्रहरीका एसपी संजीव शर्माका अनुसार मास्क प्रयोग नगर्ने व्यक्तिलाई मास्क दिइने र सवारीमा क्षमताभन्दा बढी यात्रु चढाउने चालकलाई यातायात व्यवस्था ऐन अनुसार कारबाही गरिनेछ। यसका लागि ट्राफिक प्रहरी मार्फत अनुगमन गरिनेछ। ट्राफिक प्रहरीले प्रत्येक चोकमा चाहिँ त्यो गाडीमा चाहिँ क्षमताभन्दा बढी मान्छे राखेको छ कि छैन त्यसको मोनिटर गर्छ, मास्क लागेको छ कि छैन त्यसको मोनिटर गर्छ र यदि त्यसले त्यो क्षमताभन्दा बढी राखेको छ भने उसलाई कारबाही हुन्छ। यातायात व्यवस्था ऐनअनुसार बढी मानिस राखेकोमा चाहिँ उसलाई कारबाही जरिवाना हुन्छ हैन। मास्क लाउनेको चाहिँ हामी सचेत मात्रै गराउँछौँ, त्यसमा चाहिँ हामी कारबाही गर्दैन। मास्क नभएको मान्छेलाई मास्क दिएर हामी चाहिँ उहाँहरूलाई मास्क लाउन अनुरोध गर्छौँ। पर्चा पम्पलेटमा सार्वजनिक सवारी चढ्दा मास्कको अनिवार्य प्रयोग गरौँ, सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नचढाउँ लगायतका सचेतनामूलक सन्देश लेखिएका छन्। सार्वजनिक सवारीमा सञ्चालित यो अभियान निजी सवारीमा समेत सुचारू गरिनेछ। अभियानको उपलब्धि विश्लेषण गर्दै यसपछिका गतिविधि सञ्चालन गरिने बताइएको छ। कोभिड-19 संक्रमणलाई मध्यनजर गरी नेपाल प्रहरी मार्फत तपाईको मास्क खोइ अभियान पनि सञ्चालनमा रहेको छ। दर्शकबिनी नै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म बैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।